साथीहरु र मिडियाका साथीहरु म अभिवादन गर्न चाहन्छु ऋषिजीले बोलाउनु भएको छ विश्वस्तरका ऋषिजीले सर्वप्रथम त म अहिले नेपालको राजनीति साथै उथलपुथलको स्थितिमा छ साथै सङ्कटपूर्ण स्थितिबाट गुजिरहेको छ यसको मुख्य कारण नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद र विभाजनले पनि एउटा राष्ट्रिय राजनीतिमा ठुलो एउटा तरङ्ग पैदा गरिरहेको छ र अब मुख्य गरिकन किन यस्तो भयो जान्ने जाने दुनियाँ बहुमतको सरकार किन त्यो संसद भर न किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन् र सरकार जसरी बन्यो बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हात खुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने त्यसपछि काम गर्न सकेन पनि भन्ने काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारले अन्तत आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेस गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो प्रतिपक्षले त्यस्तोसम्मको हरकत कमसे कम पाँच वर्षसम्म जनताले दिएको म्यान्डेट पाँच वर्षसम्म हो त्यस कारणले पाँच वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुनाहुँदै पनि त्यो खालको चाहिँ स्टे प्रतिपक्षले पनि चालेन तर सरकार पक्षकैबाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भने अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के हो त्यस कारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना हो त्यो संसद विघटन हुने कुरालाई हामीले दुःखद मान्नु पर्दछ त्यो बाध्यात्मक कारणले भएको स्थिति हो त्यस कारणले जब सरकारले काम गरेन सरकारले जाने काम गर्न सकेन भन्ने फेरि अविश्वास प्रस्ताव पनि पेस गर्ने अनि पछि त्यसपछि संसदमा स्थापना हुन पर्यो भनेर फेरि नारा पनि लाउने संसद पुनर्स्थापना गर्न पर्यो भन्ने हो भने त के छ भनेदेखि त्योभन्दा राम्रो सरकारले काम गर्न सकेन सरकार असफल भयो संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यावधि चुनावमा जाने संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो जसले सरकार बन्नुपर्ने हो है जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ अब त धेरै राम्रो हुन्छ नि अहिले प्रतिपक्ष त यसमा धेरै खुसी हुनुपर्ने किनभने अब सरकारले काम गर्न सकेन अब ताजा जनादेशमा जाने कुरालाई प्रतिपक्षले सम्मान गर्नुपर्ने हुन्छ सायद गर्छ होला भन्ने लाग्छ मलाई र अरू सरकार पक्ष जो थियो त्यसले पनि वास्तवमा देखि प्रधानमन्त्री सरकार गठन गरेर राम्रो काम गर्नलाई जनताको जनादेश लिएर ताजा जनादेश लिएर राष्ट्रको विकास र समृद्धिमा हामीले नेतृत्व गर्छौँ त्यसको लागि हामीले जनादेश लिन्छौँ भोट लिन्छौँ भोट प्राप्त गर्छौँ जनमत प्राप्त गर्छौँ जनादेश लिन्छौँ भनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ जहाँसम्म अब संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीको राइटको कुरा हो त्यो त कमन सेन्सको कुरा हो अब मेरो विचारमा कुनै पनि हालतमा कुनै पनि कारणले
अब संसद पुनः फेरि पुनर्स्थापना हुने त्यही फेरि त्यही किचलो निकाल्ने त्यही झगडा निकाल्ने है त्यही लफडा निकाल्ने कामतिर भन्दा तारा जनादेशमा जान सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ र अब त्यो संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन। अरू केही छ दुईटै नजिकको बहुमतको सरकार के अरे संसद विघटन गरेर फेरि निर्वाचनमा जानलाई ओली नेतृत्वको नेकपालाई अलिकति लाज लाग्छ होला नि त। होइन अब सरकारले काम गर्न सकेन काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव भइसकेपछि त अब लाज मान्ने कुरा के भयो। अब त जनादेशमा जाने कुरा नै सबभन्दा राम्रो कुरा त्यस कारणले राम्रो जनादेशमा त उहाँले त चाहिँ तपाईँहरू आउनुहोस् हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस् ताजा जनादेशमा जाउँ भन्ने कुरो त त्यति नै चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो। संसदीय प्रक्रियामा चाहिँ आत्तिने अब अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउने भए त्यो त संसदीय एउटा प्रक्रिया हो नि त। संसदीय प्रक्रिया चाहिँ स्वीकार नगर्ने अनि आफूले जे निर्णय गर्यो त्यो अरूले स्वीकार गर्नुपर्छ भन्ने त अलिक सर्वमान्य नहोला नि। त्यो त चाहिँ अब उसमा त्यो त सर्वोच्च सर्वोच्चको कुरा भयो न्यायालयको कुरा भयो उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई त सम्मान गर्नुपर्ने हुन्छ नि हामीले त्यो त त्यसले फैसला गर्दा नि त उहाँले त प्रस्ताव गर्नुभयो त्यो भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा भयो त्यो बदर के हुन्छ भन्ने कुरा आजको दिनमा नेपालको चुनाव बिल्कुल हुन्छ समयमा गर्नुपर्ने हुन्छ हुन्छ पार्टीमा कतिजना अध्यक्ष छन् आज हजुर आज कतिजना अध्यक्ष छन् नेकपाभित्र नेकपाभित्र हजुर कुन नेकपाभित्र पहिला दुईवटा थिए अब फुटिसकेपछि अरू धेरै भयो होला नि फुटिसक्यो होइन तपाईँको पार्टी पहिला फुट्ने दिशा तर गाडी बढ्यो भने अनि कृष्ण भक्तजीले भनिदिनु तपाईँहरूको पार्टीको कलह चाहिँ विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट थियो अहिले चाहिँ केपी शर्मा ओलीजी सर्वसम्मत अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री हो उहाँ पहिलो अध्यक्ष पनि हो र उहाँले हिजो बालोटामा केन्द्रीय समितिको बैठक बोलाउनु भएको थियो पहिलो अध्यक्षको नाताले र महासचिवले सबैलाई बोलाउनु पनि भएको थियो सबैलाई सूचित गर्नुभएको थियो 446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन बाहिर गएर पार्टी कति फुटाल्नु भयो कि अथवा चाहिँ उहाँले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नुभयो त्यो थाहा छैन होइन अब सूचना केही आएका छन् त्यो आधिकारिकमा छानबिन हुँदैछ अब जानकारी हामीले दिन्छौँ। प्रधानमन्त्रीलाई जुन कारवाही गर्नुभएको छ तपाईँहरू मान्नुहुन्छ कि मान्नु अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो है अब उहाँ अध्यक्ष हुँदै हुँदै हुनुहुन्छ है पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो होइन बहुमत गरेर निर्णय त मान्नु पर्ला नि त 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेका छ। अब यस्तो भयो भने त तिन फेरि चाहिँ के छ भने मिटिङमा नआउने अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त पार्टीलाई थप्ने अधिकार त छ त त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने 556 र 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थप्यो नि त पार्टीलाई त थप्ने अधिकार त छ फेरि त्यो त बहुमत सिद्ध गरिहाल्यो नि त पुराना कुरा ती पुराना केन्द्रीय समितिका आएनन् ती छन् कि छैनन् ती सँगै छन् कि घर घर बसिया छन् कि त्यो त के थाहा भयो पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो सङ्ख्या त्यहाँ थप्यो अरू आवश्यक सङ्ख्या थप्यो होइन त्यो पुरानो सङ्ख्या छँदै थियो त्यसको थप्यो 1002 जनाको बनाइयो त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो होइन बगैदार साथ आधिकारिक पार्टीको छाप पार्टीको चाहिँ म्यान्डेट अनुसार निर्णय अनुसार लिएर गयो र आफ्नो दरपिल गराएर आयो। यो जुन केन्द्रीय सदस्य सङ्ख्या थपिएछ नि 556 जना यसलाई वैधानिकता यसको वैधानिकता के
त्यो त पार्टी थप्ने कुरा हो, बैजानी त भइहाल्यो नि, पार्टी मिटिङ गर्छ थप्यो त्यही त बैजानी त हुन्छ, एउटा पार्टी छुट्टी बोल्दैन त भन्ने के हुन्छ, दुईजना अध्यक्षमा एकजना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो, होइन कहिले काहीँ अध्यक्ष त एकजना नआउनु पनि सक्थ्यो नि त, अब अनुसूचित गर्न पाइन्न र केन्द्रीय सदस्यको निर्वाचन कहीँ केन्द्रीय समिति सदस्यहरू उपस्थित नहुनु पनि त सक्छन् होइन, कहीँ केन्द्रीय समिति सदस्यहरू उपस्थित हुन सक्छन्, कहीँ अब पहिलो अध्यक्ष भएको नाताले प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो, यी त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो। आदरणीय टुपाल रायमाझी गृहमन्त्री उपप्रधानमन्त्री बनेर आउनुहुन्छ हाम्रो देशको राजनीतिको, होइन मैले म त धेरैपटक मन्त्री भइसकेको, रामबहादुर थापा बादलजी चाहिँ गृहमन्त्री हुँदै हुनुहुन्छ, अहिले त्यही चर्चा छ टुपाल रायमाझीले मन्त्री खानको लागि प्रचण्डको साथ छोड्यो भनेर आलोचना भइरहेको छ कि पचाउने क्षमता छ भनेर, पचाउने क्षमता छ भनेर होइन, अरू साथीहरू चाहिँ आफू संसद छँदैजाने त्यसपछि मन्त्री भएर मन्त्री खानुभयो होइन, त्यसपछि संसदलाई अब अविश्वासको प्रस्ताव पेस गरेर सरकारै ढालिदिने, आफू छन्दे नि खाने, त्यसपछि चाहिँ आफू हिँड्न थालिसकेपछि अनि पछि विघटन गरेर ढालिदिएर छाडिदिने, त्यो पनि त आरोप लान सक्छ नि, कसै कसैले भन्ने गरेका छन्, सूचना पनि छन्, रिपोर्ट आएको छ, कसैले अध्यक्ष नपाएर कसैले प्रधानमन्त्री नपाएर यो हरकत भयो भन्ने पनि त छ, हामी त अहिले त भइसकेको त छैन नि, भोलिको शङ्काका कुरा हो होइन, रोपाले शङ्काको कुरा हो, मन्त्रीको कुरा गर्नुहुन्छ म त, मलाई त प्रस्ताव त जताततै पहिले पनि त आएको थियो, म नगर्नु भनेर मैले भनिसकेँ, मैले सारमा भनिसकेको छु, अब चाहिँ भन्नुभयो चुनावी सरकारमा मन्त्री नबनी तपाईँ, होइन म मन्त्री नबनी गर्नु चुनाव जितेर आएको मान्छे हो, मन्त्री नबन्दा पनि चुनाव जितेर आएको मान्छे हो, लगातार तिनपटक मन्त्री के अरे चुनाव जितेर आयौँ लगातार, त्यो मन्त्री भएर मात्रै त होइन, पार्टीले पोल्टे फेरिसकेपछि त गाह्रो पर्ला नि, होइन गाह्रो साउनु चाहिँ राजनीति हुन्छ, अब गाह्रो साउनु भइरहन्छ, उता भइरहन्छ, त फेस गरेर जाने यसबाट डराउने कुरा होइन, राजनीतिमा उता चढाव उकालो ओह्रालो भइरहन्छ, हामी कोसिस गर्ने कुरा, निरन्तर कोसिस गर्ने कुरा, हामीले जनयुद्ध गर्दा सीमित थियौँ तर हामीले विशाल जनशक्ति तयार गऱ्यौँ, देशको सामन्ती निरौँ सुव्यवस्थाका सम्पूर्ण जरा डङ्गाहरू थिलोतिर पार्यौँ, हामी थोरै थियौँ गाह्रो छ भने हामी त हिम्मत हारेनौँ नि, थोरै थियौँ धेरै भयो, अहिले पनि हामीलाई गाह्रो त राजनीति त गाह्रो चिज नै हो नि, गाह्रो चिज त्यो सजिलो चिज होइन, तर हामीले चाहिँ आफ्नो विश्वासका साथ सही विचार सही राजनीति सही योजना सही कार्यक्रम सही दृढ इच्छा शक्ति भयो भने हामीले त्यति सफलता प्राप्त हुन् हामी आशावादी छौँ। अनि एउटा प्रश्न जस्तो तपाईँहरूको नेकपाको विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट भएको थियो, अहिले यो टुक्रिँदा अथवा विभाजन हुँदाखेरि चाहिँ पार्टीको चुनाव चिन्ह र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कसले लाने भन्नेमा होडबाजी चलिरहेछ, कसको पल्टमा हो यो, प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हो कि माधव नेपाल प्रचण्ड, आफ्ना आफ्ना दावा छन् होला होइन, अब के निर्णय हुन्छ त्यो त अब कोही मुद्दा पनि पर्ला हामीलाई चाहियो भने सूर्य कसको हुन्छ तपाईँको हुन्छ कि प्रचण्डको हुन्छ, मैले अहिले के भने मैले त हाम्रै हुन्छ भन्छु मैले होइन, मैले भन्नु पऱ्यो नि त भन्नु, मैले हाम्रै हुन्छ नि होइन, त्यसमा हामी विश्वस्त छौँ, तर पनि फेरि के छ भने साथीहरूले मुद्दा हाल्नुहुन्छ फेरि त्यो न्यायालयको कुरालाई मैले चाहिँ फेरि चाहिँ हस्तक्षेप गर्नु त भएन, हामी त्यो कुरो चाहिँ मान्छौँ, आम नागरिकले त न्यायालयप्रति पनि प्रश्न उठाउन थाले, आफ्नै पार्टीका शुभेच्छुक कार्यकर्तालाई न्यायाधीश बनाएछन् कसरी विश्वास गर्ने भनेर भन्छन्, अब त्यसो भए अर्को पार्टीको कार्यकर्ता कति जाने त स्वतन्त्र भन्ने कुरा हो, अर्को स्वतन्त्र मान्छे भेट्न त गाह्रो छ नि, कहीँ न कहीँ भित्री रूपमा हुनसक्छ, अब फेरि त्यो त एउटा स्वतन्त्र मान्छेले भेट्न पनि गाह्रो छ, जित्यो भने एकदम न्याय पाइयो भने, हारियो भने चाहिँ आफ्नो पार्टीका कार्यकर्ता भर्ती गराएका नि भयो भने, यस्ता किसिमको कुराको हामी पछाडि लाग्छ, ओली पक्षको मान्छे अख्तियारमा राखेर प्रचण्ड र नेपाललाई गर्ने त्यस्तो कुरा चाहिँ त्यस्तो कुरा त्यस्तै कुरा आइहाल्छ, त्यति कुरा चाहिँ बजाइहाल्ला त्यस्तो हुन्छ, व्यक्तिगत अब व्यक्तिगत रूपमा ऋषि सान्नको लागि एउटा चाहिँ काम गर्ने कुराहरू त्यो उचित हुँदैन, त्यसमा चाहिँ कसैले बदमासी गरिरहेको छ भनेदेखि त फेरि चाहिँ कार्यवाही भागीदारी पनि त हुने कुरा हुन्छ,
होइन क्यान्टोनमेन्टको फाइल र बालुवाटार जग्गा प्रकरणको फाइलमा त प्रचण्ड र माधव नेपाललाई जुनसुकी बेला तान्न सकिन्छ भन्ने किसिमको त अदृश्य ढङ्गबाट खेल भइरहेको छ भन्ने छ नि त, यो चाहिँ के हो? त्यो त चाहिँ सबै विषयमा हुन्छ त्यो त होइन, सबै इन्डियामा ठुल्ठुला चाहिँ मुद्दाहरू छन्, राजनीति मुद्दाहरू छन्, राजनीति पार्टीका नेताहरूको पनि मुद्दा छन्, राजनीति पार्टीप्रति आरोपहरू छन्, त्यो त चलिरहन्छन्। त्यसको बेलामा क्या अनुसन्धान भइरहन्छ? आरोप औचित्य छैन, त्यो आरोप औचित्य छैन, त्यो त मैले अहिले भन्ने कुरा भयो, हुनसक्छ त्यसमै त्यो आरोप सत्य पनि हुनसक्छ, अनि त्यो त अब त्यो त सम्बन्धी निकाले चेक गर्ने कुरा हो, मैले अब गर्ने कुरा भएन, मैले अब होइन जानकारी पा होइन हामी पनि सुन्यो, तपाईँले पनि सुन्नु, मैले पनि सुन्या कुरा हो किन भन्नुहोस् त, त्यो त सम्बन्धी निकायले चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ अब पत्ता लगाउने कुरा हो। यो नेकपाको झगडाले मेरो विषय होइन, नेकपाको घर झगडाले राजनीतिक सङ्कट उत्पन्न हुँदैछ, प्रतिगामी तत्त्वहरू खेल्न सतबलाउन थाल्दैछन्, गणतन्त्र गुम्ने सङ्केत आउँदैछ, तसर्थ तपाईँहरूले जुन 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको थियो त्यसको उपलब्धि पनि अब जोग्न नसकिने अवस्था आयो भन्ने समग्र बहस हुन थालेको छ, के भन्नुहुन्छ? त्यस्तो हुन्छ जस्तो लाग्दैन, तर त्यो कुरा चाहिँ हुन हुँदैन र त्यो कुरामा म त्यो हुन नदिनको लागि तपाईँ आफै पनि सत्तापक्ष दलको नेता भएको हुनाले कसरी भूमिका खेल्नुहुन्छ? हामी त निरन्तर यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने, यदि अनायस विगतमा सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव गएर फेरि चाहिँ अब जसले अविश्वासको प्रस्ताव चाहिँ गर्यो पार्टीभित्रीबाट उहाँसित त्यो किसिमको चाहिँ सरकार बनाउने हैसियत त छैन, त्यो हैसियत नभइसकेपछि अब सरकार त लावारिस हुने भयो, प्रधानमन्त्री बन्न नसक्ने, या त प्रतिपक्षसित मिल्न पर्ने, या त चाहिँ के छ भने प्रधान सरकारै बन्न नसक्ने स्थिति आयो भने त्यहाँनिर चाहिँ के छ भने हाम्रा परिवर्तनका मुद्दाहरू हाम्रो संविधानको रक्षा गर्न कठिन पनि हुन सक्थ्यो, हाम्रो उपलब्धि गुम्ने सम्भावना हुन्थ्यो, प्रधानमन्त्रीले बुद्धिमत्तापूर्ण तरिकाले त्यो किसिमको संसद भङ्ग गरेर फेरि नयाँ जनादेशमा जाने कुराले के छ भने अब हाम्रो त्यो चाहिँ सिस्टम बस्ने भयो, जनादेशमा जाने भयो नि त, सिस्टम त बस्ने भयो नि, अराजकताबाट बचियो, त्यो कारणले पनि वास्तवमा यो मध्यावधिमा जान पर्ने स्थिति आयो, गणतन्त्र नेपालको नयाँ जनादेशमा जानु त्यहाँ अराजक फैलाएर बसिरहनुको भन्दा नयाँ जनादेशमा जानाले त्यो सिस्टम बत्ती हो, हामी संविधानप्रति प्रतिबद्ध छौँ भन्ने कुरा देखाउँछ, हार जित्न त के छ भने सरकार पछाडि हारला या जितला त्यो बल बल कुरा, तर सिस्टमले जित्छ, व्यवस्थाले जित्छ। तपाईँ जनयुद्ध गरेर आउनु भएको मान्छे भोलि आज केपी केपी शर्मा ओलीले प्रचण्डलाई गलत दिएर थिए, तपाईँलाई पनि गलत दिइदिनु भयो पार्टीमा भने के गर्नु? त्यस्तो कायर गरेर राजनीति गर्ने कुरा होइन, कसले गलत लाउने भन्ने कुराहरू त्यो हुने कुराहरू होइन, त्यो प्रचण्डजीले र माधवजीले नै केपीजीलाई उहाँकै प्रस्तावमा सर्वसम्मत पार्टी अध्यक्ष एक नम्बरको अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री भए उहाँलाई मानेर यति लाम्रोसम्म तिन वर्षसम्म त बस्नुभयो नि, उहाँलाई के पुगेन र अब छोड्नु, म त अति जहाँ उहाँले मान्नुभएको छ अध्यक्ष हामीले बनाएको थियौँ सर्वसम्मत, म त त्यही छु, म छोडेर चाहिँ अर्कोतिर कोठातिर गएर अथवा कोही पार्टी प्रेसमा गएर मैले फेरि अर्को अध्यक्ष बनाउँदै हिँड्ने कुरा त भएन नि त, यो त सिस्टम हुन्छ नि, महाधिवेशन होला यता सारा चिज महाधिवेशन त पूर्ण त पऱ्यो त, प्रधानमन्त्री हुनको लागि निर्वाचन पूर्ण पऱ्यो, पार्टीको अध्यक्ष हुनलाई महाधिवेशन पूर्ण पऱ्यो, त्यति त खास। तर मैले एउटा कुरा भन्छु हजुर, केपी ओली माधवजीको नेतृत्वमा माधवजीको नेतृत्वमा 15 वर्षसम्म प्रतिपक्षमा बस्नु हो, त्यो कुरा मैले सम्मान गर्छु, केपी ओलीजी माधवजीको नेतृत्वमा माधवजीवी पार्टी प्रमुख हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, त्यतिखेर माको महासचिव सिस्टम थियो, 15 वर्ष प्रतिपक्षमा बस्नु, स्वयं माधव नेपालजीसित महाधिवेशनमा चुनाव लडेर उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अर्को महाधिवेशन कुर्नु पर्दैन, अहिले अध्यक्ष चाहिने बिचमा बाटा बाटा कोठामा तपाईँ अलिकति त यो त सामान्य चाहिँ उता हुनुपर्छ नि, अघि मैले यहाँ धेरै कुरा नगरौँ भन्नुभएको थियो, प्रधानमन्त्री उनलाई चाहिँ अर्को चुनाव पुर्नु पर्दैन के भन्छु शर्मा ओलीजीको भाग आयो यहाँ शब्दमा होइन, उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ त उहाँ जस्तो मिलेको जस्तो भइहाल्नु, जनयुद्ध लड्ने बेलामा प्रचण्ड जस्तो कुरो मिल्छ त्यहाँ हामी लाग्यौँ है, त्यसपछि कोही पार्टीभित्रकै कुरामा पनि एकपल्ट कुनै बेलामा कालखण्डमा बाबु र पनि त्यस्तो कुरो मिल्दैन,
छोडेन त्यसपछि कुरो मिलेन फेरि प्रचण्ड सिधै कुरो मिल्यो अहिले अब कुनै विषयमा केपीसित मिल्न हुन्न भन्ने कुरो जरुरी छ प्रचण्डसित प्रचण्डको पनि त केपीसित मिलिरहेको थियो नि त त्यही भएर पार्टी एकता गराउनु उहाँलाई अध्यक्ष बनाउनु सारासित उहाँले गरे त नि उहाँले हामीले सपोर्ट गरियो माधवले गरे उहाँको मिलिया थियो अहिले मिलेन अनि उहाँको मिलेन भने मेरो मिल्न मिल्न हुँदैन भने त भएन नि त बाद पनि त मिल्न सक्छ प्रचण्डलाई जनयुद्धको सुप्रिम कमान्डर बनाउनु भयो उहाँकै नेतृत्वमा जनयुद्ध लड्नु भयो बलिजानीपूर्ण जनयुद्ध त्यसले निकै ठुलो उपलब्धि दिएको छ त्यसलाई सामान्य ढङ्गबाट हेर्न मिल्दैन अहिले तपाईँको नै प्रचण्डलाई छोडेर छिन्न भिन्न भएर चारतिर दौडिए पछाडि जनयुद्धको उपलब्धि कसले संस्थागत गर्छ कसले संरक्षण गर्छ कसले जोगाउँछ अनि प्रचण्डजीले टोबाले छोड्नु कि टोबाले प्रचण्डलाई छोड्यो अहिले त मैले छोडेर देखिन्छ म त त्यही ठाउँमा छु उहाँ छोडेर कहाँ पुग्नु मलाई थाहा छैन म त्यही ठाउँमा छु त्यही उहाँले बनाएको अध्यक्षलाई मानेर बसिरहेको छु बरु उहाँलाई छोड्ने त भावनाले छोडे विप्लवले छोडे बैद्यले छोडे बरु म त यहीँ छु नि त म त त्यही पार्टीमा छु त्यो माथिसँग टुरेर बसिरहेको छु माथिसँग अर्को कसो गर्ने भनेका छौँ हामीले उहाँहरू मेरो विचार उहाँहरू नै आउनुहुन्छ प्रचण्डकै कारणले गर्दा त्यो 10 वर्षीय सशस्त्र द्वन्द्वको उपलब्धि गुम्ने खतरा छ होइन यही बुझौँ होइन हामीले अब त्यतातिर होइन त्यतातिर प्रश्न गरौँ अब त्यो त इतिहासले बताउने कुरा हो हस् धन्यवाद।